विषय र विशेषको साथमा Tisa Jewels and Diamonds. PF Deer Hill Shoes. Feel the adventure. स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट। नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। बडा दशैंको सन्दर्भ छ। हामी जीवन जगतका, चाडका, अनुष्ठानका, सङ्गीतका विषयहरूमा संवाद गरिरहेका छौँ। त्यही सिलसिलामा आज हामीसँग हुनुहुन्छ सङ्गीत साधक बटुक राज मिश्र। बटुकजी, स्वागत छ यहाँलाई। तपाईँले गीत पनि गाउनुभयो, भक्ति साधना पनि गर्नुहुन्छ। गीत भने सबै गीत गीतै हुन् कि भक्ति साधना भनेको फरक कुरा हो? भक्ति साधना भनेको चाहिँ तपाईँको भगवानमा समर्पित भएर गर्ने, भगवानमा समर्पित भएर गर्नेलाई भक्ति साधना भनियो। अब गीत भनेको चाहिँ तपाईँको अब विभिन्न टाइपका गीतहरू हुन्छन्, जस्तो लोकगीत हुन्छ, आधुनिक गीत हुन्छ, पप गीत हुन्छ, अनेक प्रकारको गीतहरू छ नि त। अब त्यो गीतमा अब गीत गाउने मान्छेलाई अब त्यस्तै कस्तो किसिमको इन्ट्रेस्ट छ, कस्तो किसिमको गीत सङ्गीत उसलाई मनपर्ने हो। गीतका तीनवटा आयाम हुन्छन्, एउटा रचना, अर्को सङ्गीत र तेस्रो गायन। लोकगीतका हकमा सङ्कलन मात्रै भन्न पनि सकियो, त्यो सङ्कलनभित्रै सङ्गीत र शब्द पनि आउँछ। यी तीनवटा आयामको प्रयोजन के हो? मान्छेले स्वयं त सुखाए आफ्नो आनन्दका लागि गर्छ कि व्यवसायका लागि गर्छ कि के का लागि गर्छ? गीत सङ्गीतमा तिनटै कुरा महत्त्वपूर्ण छ। जस्तो गीतको रचना पनि महत्त्वपूर्ण छ, कस्ता शब्दहरू त्यसमा कोरिएका छन्, त्यसको सङ्गीत कसरी गरिएको छ, अब त्यो गाउने गायकले त्यसलाई कसरी प्रस्तुत गर्छ, यो तिनटै कुरा गीतमा महत्त्वपूर्ण हुन्छ। गायन पनि महत्त्वपूर्ण हुन्छ, त्यो सङ्गीत पनि महत्त्वपूर्ण हुन्छ, र त्यसको जुन लिरिक्स हो, जुन हामी लेख्छौँ गीत, त्यो पनि त्यसमा त्यत्तिकै महत्त्व। तिनटै कुरोको संयोजन यदि राम्रो भयो भनेदेखि गीत सङ्गीत सुन्नलाई पनि, सुन्नेलाई पनि त्यसले आनन्द दिने, सुन्दाखेरि पनि त्यसको शब्द रचनाहरू कसरी गरिएको छ, ती सबै कुरामा निर्भर। कुनै यो श्रृङ्खलाको पदार्पण त्यही कुनै एउटा सङ्गीतबाट गरौँ न। अब म चाहिँ खास आधुनिक गीत त मैले त्यस्तो धेरै गाएको छैन, एउटा दुईवटा गीतहरू गाइयो पहिला। मेरो इन्ट्रेस्ट चाहिँ तपाईँको भजनमै हो। म अधिक धेरै जस्तो भजनै गाउँछु, भजनै मैले गाएँ। किन खोज पनि मलाई भजनै प्रिय लाग्ने। म सानैदेखि भगवान कृष्णको भक्त, भगवानकै खोजमा तपाईँको भगवान भनेको के हो भन्ने कुरामा म बडा इन्ट्रेस्टेड मान्छे। त्यो विषयमा त हामी आउनै छ। भगवान भनेको के हो। अब यसमा चाहिँ मतलब मैले भक्ति सङ्गीत अन्तर्गतका धेरै रचनाहरू मैले गरेँ। ती रचनाहरू मैले समाजमा प्रस्तुत गर्नलाई विभिन्न किसिमको। कृष्णको कुरा गर्नुभयो तपाईँको। हामीले किरातेश्वर सङ्गीत आश्रममा भनौँ अथवा किरातेश्वरमा पशुपति क्षेत्र परिसरमा हरेक फुलमुनमा पूर्णिमामा हुने शास्त्रीय सङ्गीतमा तपाईँको बहुचर्चित र फरमाइस हुने गीत आज मेरो गाई हेर्ने पालो, त्यहीँबाट सुरु गरौँ। आज मेरो गाई हेर्ने पालो, राधा पनि जान्छौ कि गोठालो, मेरो कृष्ण मेरो सामा, तिमी सबका आत्मा रामा, हो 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 हो। आज मेरो गाई हेर्ने पालो, राधा पनि जान्छौ कि गोठालो, प्रेम हो ईश्वर, प्रेम हो पूजा, प्रेममा जीवन प्यारो, बाटे प्रेम बढ्दछ साथी, झुठ कपटले अँध्यारो। यस्तै यस्तै गीतहरू। तर म अलिकति साथ नभइकन गाउन अलिकति हार्मोनियम नभइकन अलि अप्ठ्यारो पर्ने। जस्तो दसैँको क्रममा काठमाडौँलाई यसै पनि मन्दिरको सहर भनिन्छ,
हरेक चोक हरेक गल्ली ती मन्दिरमा हुने कलेबरभित्र त्यहाँ भगवान तत्त्व हुन्छ हुँदैन अथवा त्यो प्रश्नको उत्तर त त्यति सजिलो छैन। यिनीहरूसँग त्यो भगवान तत्त्व अथवा त्यो परमात्मा परम तत्त्वसँग सम्बन्ध छ कि छैन यी अनुष्ठानहरूसँग? अब यसमा चाहिँ के छ भनेदेखि तपाईँको जब जब होए धर्म की हानि बाढी अधम असुर अभिमानी तब तब धरी प्रभु मनुज शरीरा। भगवानको अवतार आएपछि अवतरित भएपछि अनि भगवत ज्ञान पाइन्छ। यो भगवत ज्ञान भनेको कुनै व्यक्ति विशेषले दिने होइन, कुनै एउटा साधकले दिने कुरा होइन। स्वयं भगवान जब अवतरित धर्म संस्थापनार्थाय सम्भवामी जुगे जुगे, धर्म संस्थापक स्वयं भगवान बाहेक धरतीमा कोही पनि हुन सक्दैन। उनी जुन सर्वोच्च सत्ता शक्ति जसलाई हामी परमात्मा परमेश्वर भगवान भन्छौँ, त्यो सर्वोच्च सत्ता शक्ति जसबाट सम्पूर्ण ब्रह्माण्ड उत्पन्न भएको छ, त्यो सर्वोच्च सत्ता शक्ति नै जब धराधाम धरतीमा अवतरित भएर आउँछ र उसले आफ्ना समर्पित शरणागत भक्त सेवकहरूलाई आफ्नो परिचय पहिचान दिन्छ। जसरी भगवान कृष्णले द्वापर युगमा अर्जुनलाई आफ्नो परिचय पहिचान विराट स्वरूप सहित देखाउनु हो। अर्जुनले त आफ्नो मित्र सखा मानिरहेको थियो। हे मित्र, हे सखा, हे वासुदेव, हे मधुसूदन भनेर सम्बोधन गरिरहेको थियो। भगवान कृष्णले भन्नुभयो, तिमीले हे अर्जुन, तिमीले जुन मलाई देखिरहेछौ देवकी नन्दन वासुदेव भनिरहेछौ, म वासुदेव र देवकी नन्दनको पुत्र मात्रै होइन, अहम बीजाम पितामह भन्नुभयो, म बीजदाता पिता हो, म धर्म संस्थापन गर्नलाई आएको भनेर आफ्नो परिचय पहिचान। धर्म भनेको के रहेछ भनेदेखि जो सर्वोच्च सत्ता शक्ति जसलाई हामी भगवान भनिरहेछौँ, जसबाट सम्पूर्ण ब्रह्माण्ड पनि चार प्रकारको हुँदो हुन्छ। एउटा हुन्छ स्थूल ब्रह्माण्ड जहाँ तपाईँ हामी बसिरहेछौँ, स्थूलको शरीरको साथमा। स्थूल शरीर हाम्रो प्रकृतिबाट बिचमा माता पिताको माध्यम बनाएर तपाईँ हाम्रो शरीर आयो। हरेक जीवको शरीर मतलब जीवन त्यसै गरी आएको छ। शरीर त प्रकृतिबाट बिचमा माता पिताको माध्यम बनाएर नै आउने हो। त पारलौकिक जगत जसलाई हामी परलोक भनेर शास्त्रले भनिरहेको छ, त्यो परलोकबाट आउँछ जीव, जो ईश्वर अंश जीव अविनाशी छ। जीव भनेको आत्मा होइन, आत्मा भनेको परमात्मा होइन, त्यो अलग अलग छ। जीव भनेको अलग छ, आत्मा भनेको अलग छ, परमात्मा भनेको अलग छ। कतिपय मान्छेहरूले कसरी परिभाषित गर्छन् भने जीव नै आत्मा हो, आत्मा नै परमात्मा हो भनिदिन्छ, तर यो सही होइन। तपाईँले धर्म भनेको यो विषयलाई भनिरहँदा त्यसो भए हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम अथवा यिनीहरू चाहिँ के हुन्? अब हिन्दू भनेको अब मैले तपाईँको कसैले भन्छन् हिमधु, मैले योगी नरहरिनाथ महाराजले सोधेँ हिन्दू भनेको के हो महाराज भनेर सोद्धाखेरि उहाँले के बताउनु भयो भने हिमधु, हिउँको थुप्रो, त्यहाँबाट चाहिँ आएको भन्नुभयो। कसैले भन्छन् सिन्धु नदीको किनारमा बसेको भएको हिन्दू भएको भनेर भन्छन्। कसैले मुस्लिमको नाम भन्छन्, कसैले मुसलमान। अब मुसलमान, हिन्दू, सिख, इसाई भनेको यो भनेको एउटा चाहिँ कस्तो मलाई के लाग्छ भनेदेखि यसको नाम धर्म होइन। धर्म, हाम्रो धर्म भनेको सत्य सनातन धर्म। सत्य भनेको भगवान, सनातन भनेको पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहनेवाला जो अस्तित्व, जुन परमात्माको अस्तित्व हो। सनातन भनेको उसैको परिचय पहिचान, थियो छ रहनेवाला, थियो छ रहनेवाला जो परमात्माको परिचय पहिचान सनातन धर्म भनेर भनिरहेछौँ नि हामी। सनातन भनेको जो आदिकाल परापुर, जस्तो आजभन्दा 2500 वर्ष अगाडि तपाईँ जानुभयो भने जैन धर्म पनि थिएन, बुद्ध धर्म पनि थिएन, बुद्ध त्यति बेलादेखि सुरु भयो, इसाई धर्म पनि थिएन, मुसलमान धर्म पनि थिएन। यी धर्महरू थिएनन्। एक सत्य सनातन द्वापर युग करी रघुपति पद पूजा भन्छन्। द्वापर युगमा भगवान रघुनाथजीको पूजा हुन्थ्यो। भगवत अवतार त्रेतायुगीन भगवत अवतारको पूजा द्वापर युगमा हुन्थ्यो। अब त्यतिखेर द्वापर युगमा फेरि भगवानले अवतार लिनुभयो, फेरि भगवानले कृष्ण शरीरलाई अपनाउनु भयो। अब त्यसमा पनि भगवानमा समर्पित हुने र भगवानलाई चिन्ने जान्ने केही इने गिनेका, जस्तो अर्जुन चाहिँ भयो, गोपीहरू भयो, गोपिकाहरू भयो, केही। बालकृष्ण समको मुकुन्द इन्दिरामा छ नि, गरिबको घरमा मात्रै तेरो बास हुने भए अझ दया गरी मलाई थप गरिब बनाइदिए, थप दुखी बनाइदिए भने जस्तै हो। अब साँच्चीकै भन्नुपर्दाखेरि तपाईँको हरेक युगमा, त्रेता युगमा जसले पनि भगवत प्राप्ति गरे, जस्तो हनुमानजी, सुग्रीव, तपाईँको सबरीलाई सारा ऋषि महर्षिहरूले छिछि दूर दूर गरेर तपाईँको चाहिँ एउटै कुवामा नुहाउँदाखेरि पनि त्यसबाट पनि रिजेक्ट गरिदिएका थिए, नुहाउनु हुन्न भन्ने। यस्तो
अब त्रेता द्वापर युगमा हेर्नुहुन्छ भने अर्जुनलाई सुकुम्बासी बनाइदियो। सारा उसको चाहिँ मतलब 5वटा गाउँ भगवान स्वयं आफै जानुभयो दुर्योधनका माग्न, हे दुर्योधन झगडा गरेर लडाइँ गरेर धेरै मानिसहरू मर्छन्, किन लडाइँ गर्नु, सानो सानो 5वटा गाउँ दे, 5 पाण्डवहरूले आफ्नो गुजर बसर गर्छन् उनीहरू भनेर भन्दाखेरि दुर्योधनले 5वटा गाउँ दिने, सियोको नोक बराबर पनि जमिन दिन्न। भगवत प्राप्त भक्त सेवकहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि सबै सुकुम्बासी पो देखिन्छ, घरबारविहीन, आजका दिनमा दुखी। अब आजका दिनमा चाहिँ तपाईँको धर्ममा पनि एक किसिमको फेसन आइरहेछ, फेसन जस्तो धर्म भनेको चाहिँ तपाईँको चाहिँ मतलब टिका चन्दन वेशभूषाको माला साला लगाउने र त्यही भगवानले दिएका पुस्तकहरूलाई पढेर पनि अनन्त श्री विभूषित श्री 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 अनन्त श्री विभूषित भएका छन्। जबकि भगवान रामजीको एक श्री छ, श्री रामचन्द्र भगवान। भगवत प्राप्त हनुमानजी श्री राम जय राम भनेर भजन गर्छन्। अब तथाकथित साधु सन्त महन्तहरू भगवानको खोजमा घरबाट निस्केका, अब अलिअलि दान चन्दा चढावा भेट आएपछि तपाईँको आफूलाई श्री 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 अनन्त 1008 पनि भन्छन्। 1008 कुरा छोड्नु, त्यो त सङ्ख्यामा आयो। श्री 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 अनन्त श्री विभूषित। अब यस्तो काहीँ हुन्छ? एक श्रीपति भगवान छ। श्री भनेको तपाईँको लक्ष्मी, आदि शक्ति, शक्तिवाचक शब्द हो जो अहिले हामी चाहिँ मतलब शक्तिको पूजा आराधना गर्दैछौँ। त्यो श्रीपति भनेको केवल भगवान मात्रै हुन्छ। तपाईँ हामी श्रीपति पनि होइन। हामी त मतलब भगवानका अनुयायी, भगवत पथमा चल्ने एउटा पथिक न हो। हामी न भगवत अवतार हो, न हामी धर्म संस्थापक हो, त्यो त हामी होइन। त्यसले गर्दाखेरि जो श्री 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 धर्मको हानि भगवानले भन्नुहुन्थ्यो, धर्मको हानि पेड पौधाबाट हुँदैन, धर्मको हानि गाई भैँस बैलबाट पनि हुँदैन, धर्मको हानि साना साना नाजानकार बच्चा बालकहरूबाट पनि हुँदैन, धर्मको हानि हल चलाउनेवाला किसानबाट पनि हुँदैन। धर्मको हानि नै तथाकथित धार्मिक व्यक्तिहरूबाट हुन्छ। नाजानकारी बस मनमाना देखै सबजना धर्म विपरीता। धर्म विपरीत गएपछि अनि देवी देवताहरूको पुकारबाट भगवानको अवतार हुन्छ। त्यो अवतारको समयमा भगवत दर्शन जुन भन्छौँ नि हामी, जस्तो कतिपय मान्छेले ध्यान गर्छन्, ध्यानमा तपाईँको परमात्माको दर्शन हुँदैन, आत्मदर्शन हुन्छ। जस्तो कबीरदासकै कुरा गरौँ, या घट भीतर बनारू बस्ती यहीं में झाड पहाडा, या घट भीतर आप लेते हो रामकृष्ण अवतारा, या घट भीतर बिजली चमके क्षण में होए उजाला, या घट भीतर हनहद गर्जे बरसे अमृत धारा, कहत कबीर सुनो भाई साधु यही में गुरुजी हमारा। तो घटको भितरै खोज गरे। तो घटको भितरै ऋषि महर्षिहरूले पनि खोज गरे। कन्दरामा बसेर फलफुल खाएर सात्विक भोजन गरेर तपाईँको कोही निराहार बसेर जल मात्रै पिएर पत्ता पनि खाएर अनेक प्रकारको कष्ट उठाएर तपस्या गरे। त त्यसलाई भगवान कृष्णले गीतामा के भन्नुभयो भने, नमे विदु सुरगणा न प्रभहम न महर्ष अहमामादि देवाना महर्षिणाम च सर्वस भन्नुभयो। हे अर्जुन, यी ऋषि महर्षि त मलाई जान्दै जान्दैनन्, देवी देवताले पनि मलाई जान्दैनन् भन्नुपर्ने नि। भगवानले चाहिँ मतलब यी ऋषि महर्षिले पनि मलाई जान्दछन्, देवी देवताले पनि मलाई जान्दछन्, हे अर्जुन नजान्ने तिमी मात्रै हो भन्नुपर्ने नि भगवान कृष्णले। तर त्यसो भन्नु भएन भगवान कृष्णले। नमे विदु सुरगणा न प्रभहम न महर्षय अहमामादि देवानाम महर्षिणाम च सर्वस। हे अर्जुन, ऋषि महर्षिले पनि मलाई जान्दैनन्, मलाई कसले जान्दछ? त्यही जानत जेही देही जनाई। त्यसैले मलाई जान्न सक्दछ जसलाई म उपस्थित भएर जनाइदिन्छु। भगवत दर्शन भनेको त्यो साधारण कुरो छैन। अब मन्दिर मस्जिद टीका चन्दन वेशभूषाको कुरा छ, यो धर्मको एउटा बाह्य पक्ष हो। बाह्य अथवा त्यो पहिलो पाठशाला होला, पहिलो पाठशाला। जस्तो अब तपाईँले पिएचडी गर्नुभयो भन्दैमा तपाईँले प्राइमरी स्कुललाई खारिज गर्न मिल्दैन नि, किन हामी प्राइमरी स्कुलै पढेर आएको हो नि त। पहिला त हामीले सुरुमा कख नै पढ्यौँ, एबिसिडी नै पढ्यौँ होइन। त्यो पढ्दै पढ्दै चाहिँ क्लास चढ्ने क्रममा हामी चढ्दै चढ्दै आउँदाखेरि हामीले पिएचडी पास गरेको हो। यसको मतलब अब तपाईँले प्राइमरी स्कुल 4 क्लास पढेर त तपाईँले नोकरी जागिर पनि पाउनुहुन्न, पाइँदैन नि त। त्यो एउटा प्राइमरी साक्षरता हुन्छ भने जस्तै, साक्षर भने जस्तै कमसेकम त्यसको एउटा डिग्री त तपाईँले पास गर्नु पर्यो, एउटा केही लेभलमा त पुग्नु पर्यो। त्यो स्थितिमा पुगेपछि मात्रै तपाईँले शिक्षा क्षेत्रलाई पनि बुझ्नुहुन्छ। शिक्षा भनेको के? शिक्षा भनेको शरीरदेखि संसार, संसारदेखि शरीरसम्म जान्ने जति पनि विषयहरू छन्, शरीरसँग रिलेटेड विषयहरू छन्, तिनलाई जान्ने माध्यम भनेको शिक्षा हो। शिक्षा भनेको त विद्या पनि होइन। विद्या भनेको पारलौकिक हुन्छ,
शिक्षा भनेको यहलौकिक भौतिक हुन्छ। हेर्नुहोस्, जो संसारदेखि शरीरसम्म जाने जति पनि विषयवस्तुहरू छन् जो हाम्रो शरीरसँग रिलेटेड छ। अर्को एउटा सङ्गीतको सन्दर्भ जोडौँ। हुन त यहाँ वाद्यवादन छैन, यद्यपि वाद्यवादन नभए चाहिँ म गाउनलाई असाध्यै चाहिँ मतलब त्यो सुर चाहिँ नि बचपनदेखि अभ्यास त्यस्तो भयो कि, अनि बिना सुरको तपाईँको चाहिँ त्यो गाउनलाई बडा चाहिँ मतलब अब हामी चाहिँ स्टेज कलाकार पऱ्यौँ। अब तपाईँको चाहिँ मतलब स्टेजमा त सब साथवादहरू हुन्छ, त्यसमा सुर अगाडि सुर कानमा परेपछि अनि त्यसमा सुर आउने कि, नभए त सुर कता कता हो कता कता हो जाने त्यस्तो किसिमको। सुर होस् बेसुर होस्, यद्यपि तपाईँ सङ्गीत साधक आइरहँदा त्यो आस्वाद त गर्नै पर्यो। ठिकै छ। अब के गीत सुनाउँ त मैले तपाईँलाई? बटुवारे। बटुवारे भन्दा पनि एउटा अर्को एउटा गीत सुनाउँछु मैले। यो अर्फेन चाइल्डहरूको लागि म एउटा सामाजिक संस्थामा पनि आबद्ध छु विगत 20 वर्षदेखि। त्यो चाहिँ मतलब साङ्ग्रिला अर्फनेज होम भन्ने चापागाउँमा पर्छ। म त्यसको संस्थापक सदस्य पनि हो। हामीले यहाँ पशुपति तिलिङ्गाबाट सुरु गरेको। अहिले करिब करिब 600-700 बच्चाहरू त्यहाँ पढ्छन्। करिब 50 जना अनाथ बच्चाहरू पनि त्यहाँ हामीले राखेका छौँ पुरा व्यवस्था दिएर। तिलिङ्गाबाट हामीले 4 जना बच्चाबाट सुरु गरेको। विगत अहिले 18-20 वर्ष करिब भयो। हाम्रो आफ्नै संस्थाको आफ्नै जमिन छ, आफ्नै बिल्डिङहरू छ चापागाउँमा, र त्यहाँ 20 वर्षदेखि त्यहाँ हामी गर्छौँ। त्यसमै यो तपाईँको सङ फर अर्फेन चाइल्ड भनेर मैले एउटा एल्बम अहिले बजारमा ल्याउने प्रयास गरिरहेको छु। त्यसमा केही गीतहरू रेकर्डिङ पनि भइसक्यो। त्यसको एउटा सानो अगाडिको एउटा मुखडा म यहाँलाई सुनाउँछु। ए जिन्दगी मके दिउँ रे तलाई, ए जिन्दगी मके दिउँ रे तलाई, उदास देख्छु निराश देख्छु मके दिउँ रे तलाई, माया दिउँ त झूठो सबै साँचो प्रेम यहाँ कहाँ, माया दिउँ त झूठो सबै साँचो प्रेम यहाँ कहाँ, निर्दोष आँखा दुखी नै रहने, निष्ठुरी जगत को लुटी नहीं रहने, ए जिंदगी मके दिउँ रे तलाई, उदास देख्छु निराश देख्छु मके दिउँ रे तलाई। यस्तै टाइपको मैले गीत भन्दा पनि भक्ति सङ्गीत नाम सङ्कीर्तनले चाहिँ त्यो प्रभु सत्तासँग अथवा त्यो अलौकिक सत्तासँगको सम्बन्ध त्यो पनि साँघु हो। भगवानलाई सबभन्दा प्रिय भनेकै भक्ति सङ्गीत भजन, जो भगवानको पुकारमा भगवानको यादमा भगवानको सम्झनामा जो भित्र हृदयदेखि तपाईँको एउटा आर्त पुकार गर्छ नि भक्तले, होइन, त्यो भक्ति सङ्गीतमै छ। भक्ति सङ्गीतमा जुन रस छ नि, अब भक्ति सङ्गीत मान्छेले विभिन्न प्रकारबाट होइन, हामी कहाँ अब नेपालका भक्ति सङ्गीत जस्ता नाम सङ्कीर्तन जस्ता सुन्यो भने तिनीहरू यति भद्दा यति बेसुरा किसिमका छन्, न शास्त्रीय सङ्गीतको आधारभूत मान्यताहरू छ, त्यसको दृश्याङ्कन पनि उस्तै भड्किलो र भद्दा छ। तिनीहरूलाई के भन्ने? अब त्यो चाहिँ तपाईँको भक्ति, अब भजन त हुन त जीव त सबै भगवानका हुन्। जानी नजानी पनि को त्यस्तो व्यक्ति होला जसले भगवानलाई नचाहेको होस्, भगवानलाई नखोजेको होस्, भगवानलाई प्राप्त गर्ने इच्छा नगरेको होस्, सबैले गरेकै हुन्छन्। अब त्यसमा आफ्नो आफ्नो मतलब ऊ अनुसार शैली अनुसार अथवा आफ्नो आफ्नो भावना अनुसार आफ्नो अभिव्यक्तिहरू भजन सङ्गीतमा हामी सुन्ने गर्छौँ। भक्ति सङ्गीतमा सबैको अब कसैले चाहिँ एउटा कल्पनाको आधारमा लेखेको हुन्छ, जस्तो आज मैले राम भेटेँ भेटेँ घनश्याम, रङ दुवैको एउटै रहेछ,
फरक रहेछ नाम भनिन्छ नि। अब यो पनि एउटा कल्पनामा आधारित भयो। अब एउटा यथार्थमा आधारित भजन हुन्छ। जस्तो मैले एउटा लेखेको थिएँ, कहिले राम बनेर आए, कहिले श्याम मुरली बजाए, कहिले दरबार छोडेर वनमा, कहिले धेनु चराएर वनमा, कहिले ज्ञान सुधाको छ गङ्गा, सदानन्द आनन्द कन्दा, दियो चारै आँखा उघारी मकोहु के छ नि पारी, छ सुन्दर यो आकाश निलु प्रभु आकाश भन्दा नि पारी। पहिला त भगवान् धरतीमै बस्दो रहन्छ हेर्नुहोस्। अब सबैले घटघटमा घोषित गर्दै सुर नर मुनिदेखि भुसुनासम्म सबका घटमा हरिचन तम्म भनेर यसरी चाहिँ मतलब भावनात्मक अभिव्यक्तिहरू चाहिँ यसरी हामीले आयो। यहाँ सबैको घटभित्र भगवान् छ। अब भित्र बस्ने भगवान्, बाहिर मर्ने शरीर भनेपछि त हामी सबै भगवान् भयौँ नि त। हामी भगवान् हो त? एउटा प्रश्न हामी गर्न सक्छौँ नि त। यदि भित्र बस्नेवाला भगवान् हो भनेदेखि बाहिर त मर्ने त शरीर हो। शरीर त या जमीनों पे कब्रें बनेगी या चिताओं में जलना पड़ेगा, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। शरीर त या जमिनमा लगेर गाडिदिन्छन् या चाहिँ आगो लगाएर फुकिदिन्छन्। अन्तिम सत्य शरीरको त्यही हो कि जुनसुकै शरीरको पनि, चाहे राजा होस् या रङ्क होस्, हरेक शरीर एक दिन नाशै हुन्छ। यदि हामी शरीर होइन भने हामी को हो? हामी नै परमात्मा हो त? हामी नै यो सृष्टि सम्पूर्ण ब्रह्माण्डको सृष्टि रचयिता हो? यहाँबाट धर्मको हानि हुन्छ हेर्नुहोस्। त्यस कारणले खोज गर्नेहरूले के भने अब यसको वैज्ञानिक आँखाले त इतिहासको भौतिकवादी व्याख्याबाट चार्ल्स डार्विनको विकासवादी सिद्धान्तबाट एककोषीय जीव हुँदै हुँदै बढ्दै आयो। त्यसमा जीव तत्त्व भनेकै मान्छे जीव हुनु, जे रासायनिक प्रतिक्रियाबाट, जे ओभ्यारी र स्पर्मको मिलनबाट जे घटित हुन्छ त्यही नै हुनु जीव अस्तित्व भनेको। त्यसमा अरू धेरै कुरा छैन, आत्मा परमात्माको कुरा छैन, त्यो सबै अन्धविश्वास हो भनेर भनिन्छ। ठिकै कुरा हो, अन्धविश्वासै हो। अन्धविश्वास भनेको के भने आँखा नभएकाहरूले जब खोज गर्न थाल्छन् नि, भगवानको खोज तपाईँको चाहिँ मतलब देखे भनेको देख्ने भने त आँखा हो नि। तपाईँ हाम्रो जुन यो स्थूल दृष्टि छ, यो स्थूल दृष्टि यदि तपाईँ हामीसँग नहुँदो हो त हामीले यो सुन्दर जुन प्रकृतिमा हामी बसिरहेछौँ, यही पञ्चभौतिक प्रकृतिलाई पनि त हामीले जान्न देख्न सक्दैनौँ। देख्न सक्छौँ। एकजना मेरो साथी मित्र हुनुहुन्थ्यो, उहाँ जन्मैदेखि चाहिँ दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँलाई मैले एक दिन सोधेँ, तपाईँले के रुख देख्नु भएको छ? रुखको हाँगाबिङ्गा हुन्छ भन्नुभयो। यो त तपाईँले सुनेको कुरा हो। रुख कस्तो हुन्छ, रुखको कलर कस्तो हुन्छ, हरियो हुन्छ, यो पनि सुनेको कुरा हो। रातो भनेको के थाहा छैन, हरियो भनेको के थाहा छैन, सेतो भनेको के थाहा छैन। कालो त कालै छ, कालै देखिन्छ होइन? आँखा नभएको मान्छेले त कालै देख्ने। त भनेपछि एकजना आँखा नभएको एउटा भौतिक दृष्टिविहीन मान्छेले जसरी भौतिक संसारलाई देख्न सक्दैन, त्यसरी भगवान् आँखाबाट छुपेको छ। तपाईँले त्यस कारणले आँखा तपाईँलाई चाहियो। आँखा पनि कति प्रकारका हुन्छन्। अब मान्छेले साधारणतया यसलाई दुईवटा आँखा भन्छन्, तेस्रो नेत्र यहाँ भन्छन्। आँखा पनि चार प्रकारको हुन्छ हेर्नुहोस्। एउटा स्थूल दृष्टि जसलाई मेटेरियल आई भनिन्छ, अर्को हुन्छ सूक्ष्म दृष्टि जसलाई अङ्ग्रेजीमा सेप्टल आई भन्छन्, अर्को हुन्छ दिव्य दृष्टि जसलाई डिभाइन आई भनिन्छ, अर्को हुन्छ ज्ञान दृष्टि। दियो चारै आँखा उघारी मको हुँ के छ नि पारी, छ सुन्दर यो आकाश निलु प्रभु आकाश भन्दा। त्यो परम आकाश रूप परम धाममा बस्छ। जब जब होए धर्म, गीताले प्रष्ट भनिरहेछ, जब जब होए धर्म के हानि। त्यसमा सबैको घटमा भित्र भगवान् बस्ने भए त सबै त भगवत अवतारै भए नि, भएनन् र? अवतार पनि तीन प्रकारको हुन्छ। एउटा हुन्छ पूर्ण अवतार, अर्को हुन्छ तपाईँको चाहिँ निमित्त अवतार, अर्को हुन्छ अंश अवतार। जस्तो निमित्त अवतार भक्त प्रहलादलाई भगवान् खम्बाबाट आउनुभयो, त्यो निमित्त अवतार थियो। अर्को हुन्छ तपाईँको सन्देशवाहक अंश अवतारी, जस्तो कबीरदास पनि अंश अवतारी थिए। तपाईँको मोहम्मद पनि अंश अवतारी मानिन्छ। तपाईँको चाहिँ जिजसलाई पनि अंश अवतारी मानिन्छ। तर यिनीहरू अब जस्तो इसाईहरू ईसा मसीहलाई नै भगवान् भनिरहेछन्। त्यो बाइबलमै लेखिएको छ। द बिगिनिङ वाज द वर्ड वाज विथ गड, वर्ड इज गड भनेर बाइबलमै लेखिएको छ। आदि में शब्द था, शब्द परमेश्वर के साथ था, शब्द ही शब्द ब्रह्मको अवतार भगवान् रामजी हुनुहुन्थ्यो, भगवान् कृष्णजी हुनुहुन्थ्यो। जस्तो हामी भजन गर्दाखेरि हे शब्द ब्रह्म के अवतारी युग युग तक तेरा अभिनन्दन, हे कृपा सिन्धु हे सृजनहार, युग युग तक तेरा अभिनन्दन। शब्द ब्रह्मको अवतार आदिमा विष्णु थिए सतयुगमा, त्रेताजीमा भगवान् रामजी हुनुहुन्थ्यो, द्वापरमा भगवान् कृष्ण हुनुहुन्थ्यो, जसले आफ्नो समर्पित शरणागत भक्त सेवकलाई मलाई मान भन्नु भएन भगवान्ले, मलाई देख र जान भन्नुभयो।
विश्व विराटको दर्शन गराइदिनु। आजको अब विज्ञान प्रविधिको युगमा मान्छेले प्रमाणित नगरी, नदेखि, परख नगरी, नचाखिकन कुनै पनि कुरालाई विश्वास गर्दैन। जे कुरा हामी बोल्दैछौँ यो बौद्धिक विलास जस्तो मात्रै लाग्दैन? होइन, त्यस्तो हुँदैन। तपाईँको अब देखाउने र जनाउने त फेरि पनि गइगयो, अब नदेख्नेले नजान्नेलाई जे भन्दा नि भइगयो भन्ने एउटा कविता लेखेको थिएँ मैले। अब देखाउनेवाला जबसम्म तपाईँको सामनेमा आउँदैन, त नदेख्नेवालाले तपाईँलाई के देखाउने? जो तथाकथित गुरु सद्गुरुहरू जुन उहाँहरू हुनुहुन्छ, उहाँहरूले शास्त्रलाई लिएर शास्त्रको परिभाषा गरेर उहाँहरूले आफ्नो चाहिँ मतलब शिष्य समाजलाई बताइरहनु भएको छ। उहाँहरूलाई तपाईँ एउटा प्रश्न गरिदिनुहोस् न, तपाईँले जीव देखाएको छ भनेर, देखाउन सक्नुहुन्छ भनेर। जो भगवानसँग जुडेका भक्त सेवकहरूले छन् नि, तपाईँलाई त्यो देखाइदिनु पनि सक्छ। त देखाउने त्यसको प्रक्रिया छ, त्यसको विधि छ। भनेको बटुकराज मिश्र भन्ने त्यो शरीरको नाम हो, कायाको नाम हो, त्यो जीव भन्ने फरक अस्तित्व हो। जीव परलोकबाट आएको छ। जस्तो हामी शरीर छोडेपछि जस्तो स्वर्ग नर्क शास्त्रमा लेखिएको छ, स्वर्ग नर्क छ भनेर, मरेपछि पाप गर्ने मान्छेलाई नर्कमा हाल्छ भनेर लेखिएको छ। त्यो कुनै कल्पनाको कुरा होइन। स्वर्ग नर्क भनेको सूक्ष्म लोकमा छ। तपाईँ हामी अहिले स्थूल ब्रह्माण्डमा छौँ, मेटेरियल वर्ल्डमा छौँ। स्वर्ग नर्क भनेको सेप्टल वर्ल्डमा छ। सूक्ष्म यमदूत आएर शरीरमा स्थित सूक्ष्म जीवलाई सूक्ष्म लोकमा लिएर जान्छ, त्यहाँ तपाईँलाई पनिसमेन्ट दिन्छ। तपाईँले जीवन धर्म भनेको के रहेछ भने सत्य प्रधान दोषरहित जीवन जिउने कलाको नाम धर्म रहेछ। हेर्नुहोस्, धर्म भनेको चाहिँ मतलब हिन्दू हुनु, मुसलमान हुनु। हिन्दू भएर हिन्दूलाई भगवान के हो भनेर थाहा भयो, हिन्दूलाई थाहा छैन। मुसलमानलाई सुन्नुहोस्, अल्लाह ताला भनेको के हो? मुसलमानले के भन्छ? शरीरलाई जिस्म भन्छ, जीवलाई रुह भन्छ, आत्मालाई नूर भन्छ, परमात्मालाई अल्लाह ताला भन्छ। अब इसाईलाई सुन्नुहोस्, शरीरलाई बडी भन्छ, जीवलाई सेल्फ भन्छ, आत्मालाई सोल भन्छ, परमात्मालाई गड भन्छ। भन्न त भन्यो उसले, तर देखिया न जीव छ, न आत्मा छ, न परमात्मा छ। ठिक त्यस्तै प्रकारले न हिन्दूले जीव देख्यो, न आत्मा देख्यो, न परमात्मा देख्यो। किनभने त्यो परमात्माको अस्तित्व जब धरतीमा आएपछि समर्पित शरणागत भक्त सेवकलाई बाहेक धरतीमा त्यस्तो चाहिँ परमात्माको वास्तविक त्यही जान त जेही देही जनाई भन्नु भगवान रामजीले। हे लक्ष्मण, मलाई त्यसैले जान्न सक्दछ जसलाई म उपस्थित भएर जनाइदिन्छु। भनेपछि परमात्मालाई त तपाईँको अवतार साधकले कोसिस गरेर के भेट्न सक्छ भनेदेखि, जस्तो योग, हाम्रो धर्मशास्त्रमा योग भन्ने शब्द आउँछ। योग भनेको के? जोड। कसलाई कहाँ लगेर जोड्ने त? शरीर त कहीँ जोड्दैन। शरीर त पञ्चभौतिक 5 तत्त्वले बनेको छ। त्यो शरीरभन्दा पृथक जो जीव हो, जो ईश्वरको अंश छ, जो परमेश्वरबाट बिचमा ईश्वरलाई माध्यम बनाएर जो हाम्रो जीव आएको छ, जसरी प्रकृतिबाट मातापिताको माध्यम बनाएर शरीर आएको छ, ठिक त्यस्तै प्रकारले परमेश्वरबाट भगवानबाट आत्माको माध्यम बनाएर जीव आएको छ। त जीवलाई आत्मामा मिलाउने जुन क्रियात्मक जो पद्धति हो त्यसको नाम हो योग। योगमा 8वटा अङ्गहरू हुन्छन्। यम नियम आसन प्राणायाम, यम नियम आसन प्राणायाम धारणा ध्यान समाधि, 8वटा अङ्गहरू हुन्छन्। त्यो 8 अङ्गलाई तपाईँले पूर्ण रूपमा परिपालन गरेर अब तपाईँको चाहिँ मतलब कुण्डलिनी शक्तिलाई माथि उठाएर आज्ञा चक्र खुलेपछि तपाईँले दिव्य ज्योति, तेज, जुन कन्सियस लाइट हुन्छ नि, जसलाई डिभाइन लाइट पनि भनिन्छ, जस्तो चाहिँ जिजसलाई तपाईँको लाइफ लाइट भनेर भन्छन् उनीहरू, लाइफ लाइट, जीवन ज्योति, त्यो ज्योतिको दर्शन हुन्छ। त्यो ज्योतिको दर्शनलाई, ज्योतिलाई नै मान्छेले परमात्मा मान्यो। आजकल ज्योतिलाई परमात्मा मान्ने कति छ संसारमा? सबैले ज्योतिलाई परमात्मा मानेर छ। परमात्मा भनेको ज्योति पनि हुँदैन, ज्योति पनि जसबाट उत्पन्न हुन्छ, त्यो एकमेव एक छ। परमात्मा भनेको 10वटा छैन। जस्तो देवी देवता भनेको पनि भगवान होइन। देवी देवता भनेको भगवानको कार्यकर्ताहरू हो, भगवान होइन। भगवान त एकमेव एक छ, त्यो दुइटै छैन। जब त्यो दुइटै छैन, त्यो मुसलमानको अल्लाह ताला हो, हिन्दूको भगवान हो, इसाईको गड फादर हो, त्यो चाहिँ सिखको एक ओंकार सत्सरी अकाल पुरुष हो। त त्यसलाई भेटेर देखेर जानेपछि फेरि न हिन्दू, न मुसलमान, न सिख, इसाई। अब तुर्याउँदै यहाँ सङ्गीतका वाद्यवादन नभए पनि डाक्टर राममान ऋषिको शब्द, फतेमान राज भण्डारीको सङ्गीतको यहाँले गाएको एउटा भक्ति सङ्गीत राख्दै, यो त धेरै पुरानो गाना हो। मैले मेरो आदरणीय दाजु फतेमान राज भण्डारी, जसमा मैले केही समय सङ्गीत प्रशिक्षण पनि लिएँ, उहाँ बडा प्रेमी हुनुहुन्थ्यो। अहिले उहाँ शरीरमा हुनुहुन्न, शरीर उहाँको छुटिसक्यो। उहाँले
सङ्गीत गरेको र डाक्टर राममान दीक्षितले रचना गर्नुभएको दानीको लागि दान ठुलो ज्ञानीको लागि ज्ञान म त भिखारी म अज्ञानी मेरो तल भगवान ठुलो भन्ने भजन मैले धेरै अगाडि रेडियोमै रेकर्ड गरेको हुँ। त्यो सानो एउटा सुनाउँछु। दानीको लागि दान ठुलो ज्ञानीको लागि ज्ञान म त भिखारी म अज्ञानी मेरो तलौ भगवान ठुलो दानीको लागि दान ठुलो ज्ञानीको लागि ज्ञान म त भिखारी म अज्ञानी मेरो तलौ भगवान ठुलो दानीको लागि दान ठुलो। धेरै पुरानो हो। हुन्छ, जाँदा जाँदै बडा दशैंको शुभकामना फेरि पनि। शुभकामना मेरो पनि सम्पूर्ण श्रोताहरूलाई, आदरणीय मातापिता तथा दिदीबहिनी दाजुभाइहरूलाई मेरो हृदयदेखि नै हाम्रो यस बडा दशैंको उपलक्ष्यमा हार्दिकमय मङ्गलमय शुभकामना व्यक्त गर्छु। हस्, हामीसँग हुनुहुन्थ्यो सङ्गीत साधक बटुकराज मिश्र। केही अध्यात्म, केही धर्म, केही रीतिरिवाज, केही चाडपर्व र संस्कार यिनै विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेषको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।